आज हामी कमल सुब्बा मम्मीको घरमा मेसिन फिट गर्न आएका हौँ। अनि मेसिन फिट गरेर उहाँ चाहिँ पेटको स्पेसल थेरापी लिइराख्नु भएको छ। पेटमा यो रिमोटको स्ट्यान्ड, हाम्रो मम्मी खुसी टाउन प्लानिङदेखि चाहिँ उहाँसम्म कति दुःख गरेर जानुहुन्थ्यो, अनि आज चाहिँ यसरी मेसिन जोडिएको छ। मम्मी नमस्ते। नमस्ते। अनि कति दिनसम्म सेन्टर जानुभयो मम्मी? दुई महिनासम्म होला। दुई महिनासम्म जानुभयो? कहिलेदेखि जानुभएको? माथिको माथिको त्यो माथि कहिलेदेखि जानुभएको मम्मी? तिहार सकेपछि गएको हो। तिहार सकेपछि जानुभयो? यही दिन भन्नु चाहिँ सकेन मैले चाहिँ। ए, अनि खास के समस्याले जानुभएको मम्मी? खुट्टाको समस्या। खुट्टाको समस्या नि? अनि अरू के समस्या थियो? अरू त त्यति छैन, त्यही खुट्टा एउटाले चाहिँ साह्रै मलाई चाहिँ दुःख दिइरहेको, त्यही खुट्टाको लागि नि, खुट्टा निको पार्नलाई नि। हजुर। कति समय पहिलादेखि दुख्न थालेको मम्मी? चार पाँच वर्ष भयो। खास कारण चाहिँ? कारण केही पनि होइन, त्यसै दुखेर आएको हो। जस्तै हड्डी खिएको त्यस्तो केही? चेकअप गर्नु, डक्टरकोमा चेकअप गर्नु भएको छ कि? चेकअप गर्नु भएको छ। त्यहाँ चेकअप गर्दा चाहिँ के भन्छ? हड्डी खिएको भन्छ। अनि एचवान भन्दा पहिला जस्तै अस्पतालहरू जानुभएको थियो? अस्पताल गएँ, सेराजिन गएँ, सेराजिनबाट एचवानमा आएँ, एचवानबाट चाहिँ मेसिन ल्याएँ। मेसिन। अनि कति दिनसम्म थेरापी लिनुभयो? दुई महिना। दुई महिना। अनि यो दुई महिनाको अवधिमा कस्तो फरक महसुस पाउनुभयो? त्यो के भन्छ यसले, तिग्रा घोडा? तिग्रा होइन, घोडा। घुँडामा चाहिँ गाँठो पारे जस्तो भएको चाहिँ, त्यो चाहिँ खुल्यो खुल्यो नि। तर यो टिग्राको चाहिँ यहाँ अगाडि चाहिँ साह्रै दुखिरहेछ, यो दुखेको चाहिँ निको भयो भने मेरो खुट्टा निको हुन्छ जस्तो लाग्छ। अब यो अगाडिको कसरी निको पार्ने हो? हजुर, यो चाहिँ गाँठो त अलि चाहिँ फुकेको जस्तो महसुस भइराखेको छ। ए, अनि यति टाढादेखि जानुहुँदो रहेछ, निरन्तर गइराख्नु भएको थियो, अनि त्यस्तो सुधारको प्रतिक्रियाहरू आउने झन् गाह्रो साह्रो त्यस्तो केही भयो कि भएन मम्मी? त्यो त पहिला जाँदा नै मैले चाहिँ रिङ्टा लगाएको थियो, अन्त चार पाँच दिनसम्म रिङ्टा लाग्यो। हजुर। अनि पछि चाहिँ खुट्टा झन् दुख्यो। हजुर। अनि पछि चाहिँ त्यो गाँठो फुके जस्तो चाहिँ त्यो। अनि कति छिटो कति छोटो समयमा मेसिन ल्याउने निर्णय गर्नुभएछ? कसरी निर्णय गर्नुभयो छिटो? म्यामले भन्नुभयो यो मेसिन नभएको तिमीलाई हुँदै हुँदैन, निकै भए पनि यो मेसिनमा बस्नै पर्छ भने सधैँ पाँच घन्टा मैले चाहिँ बिताउन चाहिँ सकेन। हजुर। अनि त्यही भएर जसो तसो गरेर मेसिनै ल्याउने। ए हजुर। दिनमा अनि कसरी प्रयोग गर्ने सबै सिकिसक्नु भएको छ मम्मी? चलाउन लगभग जान्नुहुन्छ? यसो हेर्दाखेरि सके जस्तो छ, तर चाहिँ प्रब्लम के आउँछ थाहा छैन, हेर्नुपर्छ। अब त्यहाँ गर्नु र यहाँ गर्नुमा फरक हुन्छ नि। हो। अनि एचवान परिवारलाई केही भन्नु केही छ कि मम्मी? केही छ भन्ने? अरू केही पनि होइन, धन्यवाद। यो खुट्टा चाहिँ निको भयो भने झनै धन्यवाद, अहिलेसम्म आधी मात्रै हो। एकदम खुसी हुनुहुन्छ जे होस् मम्मी? खुसी नै हुन्छ। हस्।